हेलो एभ्रिवान, सबैलाई स्वागत छ है। जस्तै अब होइन, जस्तै यहाँनिर चाहिँ के भनेको छ भने जस्तै हाम्रो हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टको चाहिँ न्युमेरिकल पेल्टन टर्बाइनको चाहिँ हामीले गर्दै आइरहेको छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि पेल्टन टर्बाइनको न्युमेरिकल चाहिँ यो एउटा छ है। जस्तै हाम्रो पेल्टन विल इज रिसिभिङ वाटर फ्रम द पेनिस्टोक विथ द ग्रोस हेड भने अफ द 500 मिटर 1/3 अफ द ग्रोस हेड इज लस्ट इन फ्रिक्सन इन द पेनिस्टोक एन्ड द रेट अफ फ्लो थ्रो द नोजल फिटेड एट द इन्ड अफ द पेनिस्टोक 2.1 मिटर क्युब पर सेकेन्ड द एङ्गल अफ द डिफ्लेक्सन अफ द जेट इज 160 डिग्री डिटरमाइन द हर्स पावर गिभन बाई द वाटर टु रनर with the hydraulic efficiency of the Pelton wheel assuming the CB 1.0 and speed ratio 0.45 भनेका छन् है। अनि यसमा भनेको चाहिँ क्वेसन पहिला बुझौँ, हाम्रो के हुन्छ भन्दाखेरि त्यो ग्रोस हेड भनेको 500 मिटर दिएको रहेछ होइन। त्यो भनेको चाहिँ अनि के हुन्छ भन्दाखेरि हेड लस इन फ्रिक्सन भनेको चाहिँ कति रहेछ त भन्दाखेरि यो क्वेसनकै रिलेसनले भनेको चाहिँ यो हेड लस 500 को चाहिँ के हुन्छ भन्दाखेरि 1/3 अफ के हुन्छ भन्दाखेरि 1/3 अफ ग्रोस हेड भनेछ नि त। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1/3 इन्टु 500 भइदियो, योबाट गराउँदाखेरि 166.67 मिटर आइदियो। अनि त्यसबाट अब हामीलाई नेट हेड भनेको त के हो थाहा छ नि त भन्दाखेरि एचजी माइनस एचएफ। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि ग्रोस हेड माइनस के हुन्छ भन्दाखेरि हेड लस इन फ्रिक्सन गरियो भने त नेट हेड आइदियो नि त। यसबाट हामीले नेट हेड निकाल्यो, त्यो हेडको रिलेसन दियो कि यहाँनिर चाहिँ हेडलाई चाहिँ मिलाएर नेट हेड निकालिसके पछाडि मात्र हामी पछि युज गर्छौँ त्यो हेडलाई। अनि डिस्चार्ज भनेको यहीँ दियो क्वेसनले भनेपछि 2.1 मिटर क्युब पर सेकेन्ड भइदियो होइन। अनि त्यसरी अर्को भनेको एङ्गल अफ डिफ्लेक्सन नि दिएकै छ, 160 डिग्री 160 डिग्री दिएकै छ। अनि सिबी भनेको चाहिँ कति दिएको छ भन्दाखेरि 1 दियो। अनि स्पिड रेसियो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 0.45 दियो भने अब भेलोसिटी अफ जेट इन के हुन्छ इनलेट अथवा भेलोसिटी अफ जेट भनेको चाहिँ C1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिबी इन्टु √/2 इन्टु जिएच गरेर त हामीलाई थाहा। त्यो त त्योबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि सिबी भनेको 1 अनि त्यसरी जी भनेको चाहिँ के हुन्छ 2 इन्टु जी भने चाहिँ 9.81 इन्टु यो भनेको चाहिँ एच भनेको त नेट हेड हो नि त। यसलाई राख्दाखेरि हाम्रो भेलोसिटी अफ जेट C1 चाहिँ भनेको 80.829 मिटर पर सेकेन्ड चाहिँ आइदियो है त। अब यहाँ ख्याल गर्नु होला है, कस्तो भने यो तपाईँहरूलाई मैले अगाडि फिगर बनाएको थिएँ नि न्युमेरिकलमा पनि, यदि तपाईँहरूले फिगर बनाएर गर्दा पनि भयो फिगर नबनाइ गर्दा पनि भयो, तर फिगर बनाएको धेरै राम्रो, आफूलाई सजिलो पनि हुन्छ छिट्टो पनि हुन्छ क्या। फिगर छ भने चाहिँ फिगरबाट सर्ट हेर्दै डाटा भनेको के हो कसरी हो हुन्छ त्यसलाई चाहिँ ठ्याक्क तपाईँहरूले राख्नु सक्नुहुन्छ। अनि भेलोसिटी अफ विल भनेको सिबिएल हो, त्यो भनेको चाहिँ के हुन्छ भने 5 इन्टु 2 इन्टु के हुन्छ भन्दाखेरि √/2 जिएच हुन्छ। यसको भनेको चाहिँ सिबिएल भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 5 त दिएको छ हामीले 0.45 अनि 2 इन्टु जिएच इन्टु 2 इन्टु जिएच गरेर चाहिँ हाम्रो 36.373 मिटर पर सेकेन्ड चाहिँ सिबिएल आइदियो अथवा भेलोसिटी अफ विल आइदियो। योबाट चाहिँ हाम्रो यहाँनिरको सिबिएल आइदियो। यसमा भनेको चाहिँ जस्तै हाम्रो यो टर्बाइनहरूको केसमा भनेको चाहिँ पेल्टन टर्बाइन होइन। अनि त्यसरी इम्पल्स टर्बाइन जुन फ्रान्सिस टर्बाइनमा चाहिँ के हुन्छ भन्दाखेरि सिबिएल इजिकल टु चाहिँ के हुन्छ भन्दाखेरि सिबिएल1 इजिकल टु सिबिएल2 इन्टु जुन इन्टु होइन सिबिएल इजिकल टु सिबिएल1 इजिकल टु सिबिएल2 चाहिँ बराबर हुन्छ क्या। यो चाहिँ सिबिएल भन्नु अनि त्यसरी सिबिएल2 भन्नु र सिबिएल भन्नु इक्वल हुन्छ, एउटा सिबिएल निस्केपछि त्यो इक्वल भइदियो। अनि हामीलाई थाहा यो भनेको अब यो हाम्रो CR2 र CR2 छ नि, यो भनेपछि जस्तै CR1 छ नि, यो CR1 यो छ, यो CBL1 छ नि, यति भनेको योबाट गराउँदाखेरि C1 हुन्थ्यो नि। यो रिलेसनबाट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै CR1 निकाल्नुको लागि त यो भनेको यति पार्ट भनेको चाहिँ ओभरअल पार्ट यहाँदेखि यो पोइन्टसम्म भनेको चाहिँ के हुन्छ C1 हो भने त के हुन्छ भने CR1 निकाल्नुको लागि त त्यो के हुन्छ
त्यो जुन CR1 र CR2 पनि बराबर हुन्छ, त्योबाट निकाल्नुको लागि त CR1 र CR2 निकाल्नुको लागि त यो टोटल C1 मा चाहिँ के हुन्छ भन्दाखेरि यो CBL1 घटाइयो भने चाहिँ यसको मतलब भेलोसिटी अफ जेटमा चाहिँ भेलोसिटी अफ विल घटाइदियौँ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ CR1 र CR2 रिलेक्टिभ भेलोसिटी आउँछ। योबाट चाहिँ हाम्रो 44.456 मिटर पर सेकेन्ड आइदियो। अनि यसमा भनेको चाहिँ जस्तै अब हामीलाई थाहा छ CW1 र के हुन्छ भन्दाखेरि यो तलको CW1 र C1 चाहिँ बराबर हुन्छ। यो पोइन्टसम्म, यो पोइन्टदेखि यो पोइन्टसम्म C1, यो पोइन्टदेखि यो पोइन्टसम्म CW1 छ भने त्यो बराबर हुन्छ। त्यो बराबर भइसके पछाडि त्यो नि लेखिन्छ। अब भनेको आउटलेट भेलोसिटी ट्रेङ्गल भनेको यो भइदियो, तलको इनलेट भेलोसिटी अफ ट्रेङ्गल भइदियो। यसबाट चाहिँ हाम्रो चाहिँ जुन हाम्रो यो छ नि यो CR1 छ नि, CR1 र CR2 को रिलेसनबाट चाहिँ के गरिन्छ भन्दाखेरि फेरि यो आउटलेट भेलोसिटी छ नि, यो आउटलेट भेलोसिटीको चाहिँ के हुन्छ भन्दाखेरि CR2 बाट चाहिँ हाम्रो चाहिँ के हुन्छ CR2 र CBL2 बाट चाहिँ योबाट चाहिँ हेर्नु त यो छ नि CR2 भइदियो, यो CR2 भइदियो, अनि यो फाइ निकाल्नु पऱ्यो, फाइ छँदैछ कस फाइ भइदियो। अनि यो भने चाहिँ यो CBL2 लाई चाहिँ घटाइयो भने चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दाखेरि यो CW2 निकाल्नु सकिन्छ नि त। CW2 बाट चाहिँ फाइ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 180 डिग्रीबाट चाहिँ घटाइयो नि त। 180 डिग्रीबाट 160 घटाए पछाडि हाम्रो जति आउँछ त्यो भनेको चाहिँ फाइको भ्यालु भइदियो। अनि यो पार्टबाट चाहिँ हाम्रो चाहिँ अब यो वर्क डन बाई द जेट अन द रनर पर सेकेन्ड भनेको हाम्रो त्यो अगाडि मैले निकालेको फर्मुलाबाट चाहिँ जुन त्यो फर्मुलामा हालिसके पछाडि चाहिँ सबै त्यो गिभन पार्टबाट चाहिँ हाम्रो वर्क डन आउँछ। वर्क डन आइसके पछाडि चाहिँ जस्तै वाटरको जुन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि पावर गिभन बाई द वाटर पर रनर पर सेकेन्ड आइसके पछाडि त्यसैलाई चाहिँ 746 ले डिभाइड गरिसकेपछि त्यो HP मा आउँछ, हर्स पावर आइदियो। अनि योबाट गराउँदाखेरि हाइड्रोलिक इफिसियन्सी त हामीलाई थाहा पेल्टन टर्बाइनको, त्यो फर्मुला लगाइसके पछाडि चाहिँ हाम्रो फाइनल्ली हाम्रो हाइड्रोलिक इफिसियन्सी पनि यस्तरी निस्किन्छ पेल्टन टर्बाइनको लागि है त। यो पार्ट भइदियो हाम्रो चाहिँ पेल्टन टर्बाइनको डिटेलमा चाहिँ सकियो है त न्युमेरिकल।